रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सरकारले कोरोना संक्रमण नियन्त्रणमा रहेको दावी गरे पनि पछिल्लो पटक 15 जना नयाँ संक्रमित थपिएसँगै चुनौती बढ्दो। काठमाडौँ बाहिरबाट पनि कोरोना संक्रमण परीक्षणको क्रस भेरिफिकेसन हुने। कोरोना संक्रमित थप 1 जना डिस्चार्ज। राष्ट्रिय मुस्लिम आयोगले मस्जिद र मद्रसामा जमातीहरू लुकेर नबसेको प्रश्न। उदयपुरको भुल्के स्थित मस्जिदमा भेटिएका कोरोना संक्रमित मङ्सिर 25 गते नै नेपाल प्रवेश गरेको प्रहरीको भनाई। लकडाउनको समयमा पनि रकम लिएर लुकीछिपी सीमा आरपार गराउने गिरोह पश्चिम तराईमा सक्रिय। गिरोहले आफै गाउँमा लुकाएर राख्ने गरेपछि स्वास्थ्य चुनौती थप बढ्यो। कोरोना भाइरस संक्रमणका कारण विश्वभर मृत्यु हुनेको संख्या 1,62,000 नाग्यो। भारतमा 521 जनाले ज्यान गुमाए। र कोरोना संक्रमणको लडाईँमा खटिएका स्वास्थ्यकर्मी र चिकित्सकको सम्मानमा विश्व फुटबलको सर्वोच्च निकाय फिफाद्वारा हामी जित्नेछौँ अभियान सञ्चालनमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। सुरु गरौं कान्तिपुर सविस्तारबाट। कान्तिपुर सविस्तार। मुलुक लकडाउन गरेको 1 महिना हुन लाग्दा संक्रमितको संख्या थपिने क्रम जारी रहेपछि कोरोना संक्रमणको त्रास सर्वसाधारणमा बढ्दो छ। धनगढीमा विदेशबाट फर्किएका एक युवकबाट आफ्नै परिवारका सदस्यलाई संक्रमण सकिएसँगै मुलुक संक्रमणको दोस्रो चरणमा प्रवेश गरेको थियो। संक्रमण अझै नियन्त्रणमै रहेको सरकारले दावी गरिरहँदा 24 घण्टाभित्र 15 जना नयाँ संक्रमित थपिएपछि त्रास छाएको छ। नयाँ थपिएका केस आयातित हुन् वा स्थानीय स्तरमै सरेको हो भन्ने यकिन नहुँदा अन्यल थपिएको छ। संक्रमित थपिएसँगै उच्च जोखिममा रहेका जिल्लामा सुरक्षा व्यवस्था थप कडा बनाएको स्थानीय प्रशासनले जनाएका छन्। यसै सम्बन्धमा आजको सविस्तारमा हामीले संक्रमण भेटिएका र बढी जोखिम रहेका भनिएका जिल्लाहरू उदयपुर, पर्सा, बागलुङ र कैलालीका सहकर्मीहरूले त्यहाँको वस्तुस्थितिलाई समेटेर तयार पारेको विवरण समेटेका छौं। उदयपुरको तिरुवा नगरपालिका 3 भुल्केको मस्जिदमा बस्दै आएका 13 जनामा कोरोना संक्रमण पुष्टि भएपछि उच्च सतर्कता बढाइएको छ। संक्रमित बसेको लगायत उदयपुरका 6वटै मस्जिद सिल गरिएको छ। भुल्के मस्जिद आसपासका 52 परिवारको स्वास्थ्य जाँच गर्न थालिएको छ। कोरोना संक्रमित प्रत्यक्ष सम्पर्क गरेका र मस्जिद गएकालाई पहिलो चरणमा स्वाब संकलन गरिएको स्वास्थ्य कार्यालय उदयपुरका प्रमुख मनसुबेदीले बताउनु भयो। भारत र अन्यत्रबाट आएका व्यक्तिमा कोरोना संक्रमण भेटिएपछि उनीहरू बस्दै आएका स्थान र आसपासमा सुरक्षा सतर्कता बढाइएको उदयपुरका सहायक प्रमुख जिल्ला अधिकारी भीम प्रसाद भट्टराईले बताउनु भयो। कोरोना संक्रमण पुष्टि भएको भुल्के क्षेत्रबाट अन्यत्र आउजाउ पूर्ण प्रतिबन्ध लगाइएको छ। त्यस क्षेत्रमा सेना, सशस्त्र, नेपाल प्रहरीले 24 घण्टा सुरक्षा दिइरहेका छन्। गाउँबाट कसैलाई पनि बाहिर निस्किने दिएको छैन। भारतको राजधानी दिल्लीमा भएको मुसलमान समुदायको धार्मिक भेलामा सहभागी भएका दर्जनौंमा कोरोना संक्रमण पाइएको थियो। त्यही भेलामा सहभागी भएकाहरू समेत उदयपुरको सदरमुकाम गाईघाट आसपासका क्षेत्रमा रहेकोले सुरक्षा कडा पारिएको उदयपुर प्रशासनले जनाएको छ। रेडियो कान्तिपुरका लागि डिडिराम खतिवडा, उदयपुर। गत आइतबार स्वास्थ्य मन्त्रालयले वीरगञ्ज महानगरपालिका वडा 2 छपकैया स्थित मस्जिदमा रहेका 3 भारतीय मुस्लिम धर्म प्रचारकमा कोभिड-19 संक्रमण पोजिटिभ भएको पुष्टि गरेपछि स्थानीय प्रशासनले सो क्षेत्र सिल गरी कन्ट्याक्ट ट्रेसिङ सुरु गरेको थियो। संक्रमितहरू छपकैयाको मस्जिदमा आउनुभन्दा अगाडि वीरगञ्ज महानगरपालिका वडा 1 र वडा 26 सुगौलीको मस्जिदमा पनि बसेका थिए। चिकित्सकको टोलीले सो मस्जिदमा उनीहरू बस्ने क्रममा सम्पर्कमा आएका व्यक्तिहरूको पनि र्यापिड डायग्नोस्टिक टेस्ट र थ्रोट स्वाब संकलन गरी परीक्षण गरेका छन्। 3 जना संक्रमितको नारायणी अस्पतालको आइसोलेसन वार्डमा उपचार भइरहेको छ। उनीहरूको स्वास्थ्य अवस्था सामान्य रहेको चिकित्सकले जनाएका छन्। सम्पर्कमा आएका व्यक्तिहरूको हालसम्मको रिपोर्ट नेगेटिभ आए पनि वीरगञ्जवासी त्रासमा छन्। स्थानीय प्रशासनले संक्रमण फेला परेको सुरुवाती 4 दिनसम्म दैनिक उपभोग्य वस्तु खरिद बिक्रीमा समेत रोक लगाएको थियो। औषधि पसल बाहेक अन्य सबै पसलहरू बन्द थिए। शुक्रबार बिहान 7 बजेसम्म मात्र पसल खोल्ने निर्णय प्रशासनले गरेको थियो। छोटो समयको लागि पसल खोल्दा अत्यधिक भिड भएपछि हालको लागि बिहान 11 बजेदेखि 3 बजेसम्मको लागि पसल खोल्न दिने निर्णय भएको सहायक प्रमुख जिल्लाधिकारी ललित कुमार बस्नेतले जानकारी दिनुभयो। खुल्ला ठाउँमा तरकारी बिक्रीमा प्रशासनले अझै रोक लगाएको छ। रेडियो कान्तिपुरको लागि भूषण यादव, वीरगञ्ज। उच्च रक्तचाप र दमको रोग भए पनि बागलुङकी 65 वर्षकी मनकुमारी पौडेलले कोरोना भाइरसलाई जितेसँगै बागलुङवासीमा समेत खुसियाली छाएको छ। सुनसान जस्तो देखिने अस्पताल आइतबार अलि बढी भिड समेत थियो। मौसमी बिरामीहरूले आइतबारदेखि अस्पतालमा आएर उपचार खोजेको मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शैलेन्द्र पोखरेलले बताउनु भयो। 2 साता मात्र विदेशमा बिताएकी पौडेल नेपालकै 5औं संक्रमित 19 वर्षकी युवतीसँगै फर्केकी थिइन्। ती युवती पनि धौलागिरी अस्पतालमै उपचाररत थिइन्। उनको अवस्था हाल सामान्य रहेको अस्पतालले बताए पनि बागलुङमा कोरोना संक्रमणको त्रास भने हटिसकेको छैन। अन्य जिल्लाहरूमा संक्रमितको संख्या बढ्दै गएपछि जिल्लामा समेत केही लुकेर बसेको हुन सक्ने त्रास स्थानीयमा छ। हालसम्म विदेशबाट आएका र संक्रमितको परिवार समेत गरी 1000 जनाको
आरटी रिपरीक्षण भएको छ। परीक्षणको दायरा भने अझै बढाउनु पर्ने अधिकार कर्मी राम शर्माले बताउनुभयो। अहिलेसम्म गरिएको परीक्षणबाट थप संक्रमित नभेटिएपछि जिल्लावासीलाई केही राहत भएको छ। जोखिम न्यूनीकरणका लागि भन्दै जिल्लामा सुरक्षा व्यवस्था कडा पारिएको छ। रेडियो कान्तिपुरका लागि प्रकाश बराल बागलुङ। चैत दोस्रो साता धनगढीमा कोरोना संक्रमणको बिरामी देखिएपछि पुरै सुदूरपश्चिम त्रसित बन्यो। धनगढीमा भेटिएका पहिलो संक्रमित 34 वर्षीय युवा दुबईबाट घर फर्केर 3 दिन घर परिवारसँग बसेका थिए। त्यसैको एक सातापछि यी युवाकी भाउजूसहित कैलालीकै लम्की र कचेलपुरको बेतकोटका युवामा पनि कोरोना भाइरसको संक्रमण पुष्टि भयो। त्यसपछि त डर झनै बढ्यो। चैत अन्तिम साता लम्कीकै एक महिलामा पनि संक्रमण देखियो। विदेशबाट आएका युवाबाट स्थानीय तहमा सरेकाले नेपाल कोरोना संक्रमणको दोस्रो चरणमा धनगढीबाटै प्रवेश गरेको हो। सशस्त्र प्रहरीको अभिलेख अनुसार लकडाउन अघि भारतबाट 1,32,000 मानिसहरू अव्यवस्थित रूपमा गाउँठाउँमा भित्रिएका थिए। तीमध्ये 368 जना यो सातासम्म लकडाउनकै अवधिमा लुकीछिपी आए। अव्यवस्थित रूपमा नेपाल भित्रिएकाहरू मध्ये करिब 5,500 जना मात्रै क्वारेन्टाइनमा बसेको स्वास्थ्य निर्देशनालयको तथ्याङ्क छ। यस क्षेत्रका चिकित्सकहरू अहिले पनि सुदूरपश्चिममा अत्याधिक जोखिम रहेको औल्याउँछन्। उनीहरूका अनुसार लक्षण नदेखिएका बिरामी भएकाले भित्रभित्र भयावह रूप लिएको हुन सक्ने उनीहरूको अनुमान छ। पछिल्लो समयमा केही स्थानीय तहहरूले ओडाहरूलाई परिचालन गरेर भारतबाट आएका हरेकको तथ्याङ्क सङ्कलन गरिरहेको बताएका छन्। अर्जुन शाह, धनगढी। कान्तिपुर सविस्तार। काठमाडौँ बाहिरबाट पनि कोरोना संक्रमण परीक्षण नतिजाको क्रस भेरिफिकेसन हुने भएको छ। नियमित पत्रकार ब्रिफिङमा स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र नेपालगञ्ज स्थित भेरी अस्पतालबाट पनि क्रस भेरिफिकेसन गर्ने व्यवस्था मिलाइएको जानकारी दिनुभयो। परीक्षणको नतिजाको क्रस भेरिफिकेसन परीक्षणमा नमुना पोजिटिभ आएको खण्डमा फेरि यहाँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा त्यसको पुनः परीक्षण गरिन्छ। त्यसले गर्दा ढिलाइ पनि हुने र किन गर्नु परेको भन्ने कुरा पनि धेरै आएको थियो। त्यो भनेको केस भेरिफिकेसन हो। एउटा मसिनबाट गर्दा अर्को मसिनमा पनि त्यो टेस्ट गर्नुपर्ने हुन्छ केही समयको लागि। त्यो भेरिफिकेसनको दायरा हामीले फराकिलो गरेका छौँ। अब उपरान्त पश्चिममा भेरी अस्पतालमा र पूर्वमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा त्यो बाहेक अन्यत्र ठाउँबाट आउने पीसीआर पोजिटिभहरू त्यहाँ भेरिफिकेसन भए पश्चात नमुना पोजिटिभ भनेर घोषणा गरिनेछ। यो सँगै मुलुकका 15 अस्पतालबाट पीसीआर टेस्ट सुरु भएको प्रवक्ता देवकोटाले जानकारी दिनुभयो। भेरी अस्पताल नेपालगञ्जमा पनि पीसीआर टेस्ट सुरु भएको छ आजदेखि। यो सँगै नेपालको विभिन्न ठाउँमा गरेर जम्मा 15 वटा प्रयोगशालाबाट कोभिड-19 को पीसीआर टेस्ट सुरु भएको छ। उदयपुरको केसको इन्भेस्टिगेसन र कन्ट्याक्ट ट्रेसिङ भइरहेको छ र हिजो गएको टोलीले शंकास्पद रहेका 69 जनाको पीसीआर परीक्षणको लागि नमुना संकलन गरिसकेको छ भने आज सीसीएमसी मार्फत नेपाली सेनाको हेलिकप्टर प्रयोग गरेर त्यहाँ नमुना संकलनको लागि टोली गइसकेको अवस्था छ। अहिले नमुना संकलन कार्य भइरहेको छ। सो मूल्याङ्कनका लागि क्वारेन्टिनमा रहेका मध्ये 20,000 बढीले नाम दर्ता गराएको डाक्टर देवकोटाले बताउनुभयो। संक्रमणको उच्च जोखिममा रहेका व्यक्तिहरूको संख्या पनि 260 पुगेको देवकोटाको भनाइ छ। आइसोलेसनमा रहेका बिरामीहरू आजको दिनमा 103 जना हुनुहुन्छ, जसमा उपत्यका भित्र 5 जना र उपत्यका बाहिर 98 जना हुनुहुन्छ। सो मूल्याङ्कनको लागि क्वारेन्टाइनमा रहेका व्यक्तिहरूले गरेको इन्ट्रीको संख्या हालसम्म 20,834 पुगेको छ। गत 24 घण्टामा 704 जनाले इन्ट्री गराउनु भएको छ। त्यसैगरी रेड जोनमा पर्नु भएको व्यक्तिहरूको संख्या, जो व्यक्तिहरू सम्भावित संक्रमित हुन सक्नुहुन्छ, जसलाई खोकी लागेको छ, ज्वरो आएको छ, बाहिरको यात्राबाट आउनु भएको छ, त्यस्ता व्यक्तिहरूको संख्या हालसम्म 260 पुगेको छ र गत 24 घण्टामा थप 6 जना यो रेड जोनमा आउनु भएको छ। यसबीच मन्त्रालयले शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका प्रमुख मेडिकल अधिकृत डाक्टर शेरबहादुर पुनलाई स्पष्टीकरण सोधिएको विषयमा प्रकाशित भएका समाचारबारे गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। मन्त्रालयका सहसचिव रघुराम विष्टले बाहिर आएको विषय भ्रामक भएको दावी गर्नुभयो। डाक्टर शेरबहादुर पुनलाई अस्पतालको काममा बाधा नपर्ने गरी कोभिड-19 मा मन्त्रालयले सञ्चालन गरेको अभियानमा सहयोग पुर्याउन उपस्थित गराइदिन भनी पत्राचार गरेकोमा सत्य तथ्य नबुझी अनलाइन पत्र पत्रिका टेलिभिजनमा समाचार प्रसारण भएको सन्दर्भमा यस मन्त्रालयको ध्यानाकर्षण भएको छ। प्रमुख मेडिकल अधिकृतले समेत आफूले पत्र नपाएको भनी मिडियाले बताउनु भएको सन्दर्भमा मिडियाहरूले उहाँको भनाइ नै खण्डन हुने गरी मन्त्रालयको पत्रमा उहाँलाई स्पष्ट सोधेको भनी कपोकल्पित समाचार प्रसारण गर्नु खेदपूर्ण छ। यस समय हिजो मिति 77/1/6 गते नै मन्त्रालयबाट सूचना जारी भइरहेको बेला अवगत गराइन्छ।
यस्तै डाक्टर पुनले पनि आज विज्ञप्ति जारी गर्दै आफूसँग जोडिएर आएको समाचार भ्रामक र झुटो भएको उल्लेख गर्नुभएको छ। उहाँले प्रतिकूल परिस्थितिमा मन्त्रालय र मन्त्रीसँग जोडेर अनर्गल प्रचार नगरिदिन आम सञ्चार माध्यमहरूलाई आग्रह समेत गर्नुभएको छ। मुस्लिम आयोगले मस्जिद र मद्रसामा जमातीहरू लुकेर नबसेको प्रश्न पारेको छ। मुस्लिम आयोगको कार्यालयमा आज बसेको सर्वपक्षीय छलफलले कुनै पनि मस्जिद र मद्रसामा जमाती नलुकेको निष्कर्ष निकालेको हो। उदयपुर र पर्साको मस्जिदमा रहेका जमातीमा कोरोना भाइरस पोजिटिभ देखिएपछि मुस्लिम समुदायका व्यक्तिहरूमाथि प्रश्न उठाइएको थियो। आयोगका अध्यक्ष समीमी अन्सारीले नेपालको सद्भावमाथि खलल पुर्याउने तत्त्वहरूले सामाजिक सञ्जालमा जमातीहरू लुकेर बसेको आरोप लगाएको बताउनुभयो। कुन स्थानमा कति जमाती छन् भन्ने तथ्याङ्क आफूहरूले यसअघि नै गृह मन्त्रालय र प्रत्येक जिल्ला प्रशासन कार्यालयहरूमा दिएको अध्यक्ष मियाको भनाइ छ। आयोगको सर्वपक्षीय छलफलले मस्जिद र मदरसामा रहेका जिल्लामा अनुगमन गर्न प्रतिनिधि मण्डल बनाउने निर्णय पनि गरेको छ। सो टोलीले अनुगमनका लागि प्रहरी र जिल्ला प्रशासन कार्यालयलाई सहयोग गर्नेछ। मुलुक कोभिड-19 को संक्रमणको जोखिमसँग लडिरहेका बेला विभिन्न मुद्दा बनाएर जातीय द्वन्द्व फैलाउने काम हुन लागेको भन्दै आयोगले आपत्ति जनाएको छ। आयोगले नेपालमा रहेका जमातीहरूका अगुवालाई 2 दिनभित्र स्वदेशी तथा विदेशी जमातीहरूको विवरण आयोगमा बुझाउन निर्देशन पनि दिएको छ। यसैबीच भारतको उत्तर प्रदेश राज्यमा 3 नेपालीमा कोरोना संक्रमण देखिएको छ। उत्तर प्रदेशको बागवत जिल्लाको खेखडा पुगेका तबलिगी समुदायका नेपालीमा कोरोना भाइरस देखिएको हो। स्थानीय प्रहरीका अनुसार तबलिगी समुदायको सदस्य रहेका 28 जना नेपाली मुसलमान अघिल्लो महिना खेखडा पुगेका थिए। प्रहरी उपरीक्षक प्रताप गोपेन्द्र यादवले थप 3 जनामा संक्रमण देखिएको पुष्टि गरेसँगै सो समूहमा मात्र संक्रमितको संख्या 4 पुगेको हो। खेखडामा संक्रमण पुष्टि भएका सँगै भारतमा कोभिड-19 भाइरस संक्रमित नेपालीहरूको संख्या 15 पुगेको छ। तीमध्ये 10 जना भारतमा काम गर्न बसेका नेपाली हुन्। बाँकी 5 जना इस्लामिक भेलाका लागि नेपालबाट गएका रहेका सहकर्मी सुरेशराज नेउपानेले जनाएका छन्। उदयपुरको भुल्के स्थित मस्जिदमा बसेका 13 जना गत मङ्सिर 25 गते नै नेपाल प्रवेश गरेको पाइएको प्रहरीले बताएको छ। संक्रमित 13 जना मध्ये 11 जना भारत दिल्लीका र 2 जना विराटनगरका हुन्। उनीहरूमध्ये बसेका थप 1 जना भारतीय नागरिक र विराटनगर क्षेत्रका 2 जनाको स्वाब परीक्षणको रिपोर्ट आउन बाँकी छ। कोशी अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर संगीता मिश्रका अनुसार उपचाररत सबैको स्वास्थ्य अवस्था सामान्य छ। जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी उपरीक्षक विश्व अधिकारीले भारतीय जमात मङ्सिर 25 गते भारतको दिल्लीबाट विराटनगर क्षेत्र रानी स्थित मस्जिदमा आएको ट्राभल हिस्ट्रीबाट देखिएको बताउनुभयो। प्रदेश 1 का सामाजिक विकास मन्त्रालयका स्रोत व्यक्ति ज्ञान बहादुर बस्नेतले पनि भुल्के मस्जिदका 13 जना नेपालमै संक्रमित भएको बताउनुभयो। मोरङ, सुनसरी र सप्तरीका विभिन्न मस्जिद हुँदै उनीहरू 35 दिन अघि उदयपुरको त्रियुगा नगरपालिका स्थित भुल्के मस्जिद पुगेका थिए। ट्राभल हिस्ट्रीबारे सम्बन्धित मस्जिदहरूबाट समेत पुष्टि भइरहेको र कन्ट्र्याक्ट ट्रेसिङको काम भइरहेको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। कोरोना भाइरसबाट संक्रमित कैलालीको लम्की चुहा नगरपालिका 1 प्रतापपुरका 21 वर्षीय राजबहादुर विक सन्चो भएर आज घर फर्किएका छन्। गत चैत 22 गते संक्रमण देखिएपछि सेती प्रादेशिक अस्पतालको आइसोलेसन वार्डमा उपचार गराएका राजबहादुर 16 दिनको उपचारपछि आज डिस्चार्ज भएका हुन्। दोस्रो र तेस्रो रिपोर्ट नेगेटिभ आएपछि अस्पतालले आज उनलाई डिस्चार्ज गरेको जनाएको छ। कोरोना भाइरस निको भएर अस्पतालबाट बाहिरिने क्रममा विकले आत्मबल बलियो बनाएकै कारण चाँडै सन्चो भएको प्रतिक्रिया दिएका छन्। उनी भारतको मुम्बई हुँदै कैलाली भएर नेपाल प्रवेश गरेका थिए। नेपाल भारत सीमा क्षेत्रबाट व्यापारिक वस्तुको तस्करी हुँदै आएको देखिए पनि लकडाउनकै बीचमा रकम लिएर लुकीछिपी सीमा आरपार आउने गिरोह पश्चिम तराईमा सक्रिय भएको छ। भारतमा पनि लामो समयदेखि जारी लकडाउनले वारीपारी गर्नेहरूसँग सो गिरोहले 500 देखि 1000 रुपैयाँसम्म लिने गरेका छन्। भारतबाट नेपाल प्रवेश गर्नेलाई गिरोहले आफै बाँकेका विभिन्न गाउँमा लुकाएर राख्ने गरेपछि स्वास्थ्य चुनौती बढेको छ। यस्तो अवस्था नियन्त्रण नभई कोरोना संक्रमण रोक्न कठिन हुने भन्दै स्वास्थ्य कर्मीहरू निकै चिन्तित छन्। विवरण सहित नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट। लकडाउनका कारण नेपाल आउँदै र भारत जाँदै गरेका धेरै मानिस दुवैतिर बीच बाटोमै रोकिएर अल्पत्र छन्। यही मौका छोपेर प्रति व्यक्ति 500 देखि 1000 रुपियाँ लिई 10 गजा कटाइदिने समूह सक्रिय भएपछि सीमावर्ती क्षेत्रका बस्तीमा कोरोना भाइरस संक्रमण हुन नदिन खटिएका स्वास्थ्य कर्मी समक्ष ठूलो स्वास्थ्य चुनौती खडा भएको छ। डुडुवा गाउँपालिकाका स्वास्थ्य अधिकृत धनबहादुर बुढा बाँकेको अवस्था हेर्नुहुन्छ भने हाम्रा अधिकांश सिमानाहरू खुल्ला छन्। इन्डियनले चाहेको खण्डमा
यो लकडाउन कायमै रहने, हामीले यहाँबाट इन्डियातर्फ पठाउनै नसक्ने, तर इन्डियाका मान्छेहरू नेपालमा आउने क्रम जारी छ। यी मान्छे पनि यस्तो ठाउँबाट आएका छन्, राजस्थानबाट आएका छन्, उत्तर प्रदेशबाट आएका छन्, दिल्लीबाट आएका छन्, मेरठ भन्ने ठाउँबाट आएका छन्, किनभने मधुसर डुडाको अधिकांश खुल्ला ठाउँसँग जोडिएको मान्छे हो। बाँकेको पूर्वी सीमा स्थित नरैनापुरका स्वास्थ्य कर्मी सबैभन्दा ठूलो चुनौतीसँग जुधिरहेका छन्। त्यस क्षेत्रमा भारततिरबाट नेपाली बस्तीमा घुस्नेहरूको घुइँचो लाग्ने गरेको छ भने लकडाउनका बेला आउनेलाई स्थानीयवासीले नै लुकाइदिने गर्दा जोखिम न्यूनीकरण गर्न नसक्ने अवस्थामा पुगेको बताउँछन् नरैनापुरका स्वास्थ्य शाखा प्रमुख मोहम्मद महिन खाँ। अब खुल्ला बोर्डर छ, राति अब को कहाँ जान्छ, कतिखेर आउँछ, त्यो अब बडा गाह्रो कुरा हो। यो अब स्वास्थ्य कर्मीलाई कमसा कम सहयोग गर्नुपर्छ। त्यहाँको जनताहरूले आफ्नो घरमा राख्नुहुन्न, आएपछि घरमै राखिदिन्छन्। अब सोध्न जाँदा भन्दिनन्। मुख्य चुनौती त यही हो। पैसा लिएर सीमा वारपार गराउने र बस्तीमा ल्याएर लुकाउने क्रम बढेपछि कतै कतै सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले त्यस्तो समूहको खोजी गरेको छ। एक साता यता गिरोहका 5 जना मध्ये नेपालगञ्जमै पक्राउ परेका 1 जना प्रहरीलाई वडा प्रहरी कार्यालयले धरौटीमा रिहा गरेको छ। बाँकी 4 जना फरार छन्। तर प्रहरी प्रशासनका अधिकारीले सीमाबाट वारपार गराउने समूहलाई भने सार्वजनिक गर्न चाहेका छैनन्। रातिको समयमा सीमा क्षेत्रको गाउँबारी हुँदै नेपाल भित्र्याउने र त्यसरी नै भारत पठाउने गरेको बुझिएको छ। जयेशपुर, नरैनापुर, साईगाउँ, राधापुर, डुडुवा र होलिया लुकी छिपी प्रवेश गर्ने मुख्य क्षेत्र हुन्। जनस्वास्थ्य प्रमुख धीरजङ शाह। यो पनि हामीले सुनेर यस सम्बन्धमा के रहेछ त भन्ने बुझ्नको लागि आज स्थानीय तहका साथीहरूसँग बुझ्यौं, सेयरिङ गर्यौं। समस्या छन्, उहाँ साथीहरूले पनि भन्नुभयो यो लकडाउनको अवस्थामा पनि उताबाट निरन्तर आउने मान्छेहरूको आइरहेको अवस्था छ। यद्यपि नआएको धेरै सीमा खडा गरिएको भनेर सम्बन्धित स्थानीय तहका सीमा जोडिएका पालिकाका प्रमुखहरूले पनि त्यो पहिले जस्तो छैन, अझ हामीले एकदमै नियन्त्रण गरिरहेका छौँ समेत भन्नु त भएको छ। छलेर चाहिँ यताउता भएको हुन सक्छ। नेपाल भारत सीमा क्षेत्रमा निगरानी राख्ने सुरक्षा कर्मीको बीचबाटै सीमा वारपार गर्ने गराउने क्रम नरोकिनुले सुरक्षा अधिकारीको नियतमाथि नै प्रश्न उठेको छ। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज। लकडाउनका कारण समस्यामा परेका गरिब तथा दैनिक ज्यालादारीका मजदूरहरूका लागि प्रदेश 2 सरकारले दोस्रो चरणको राहत प्याकेज घोषणा गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले लक्षित परिवारको घरमा सोझै राहत पुर्याउने गरी दोस्रो चरणको राहत प्याकेज घोषणा गरेको हो। केही स्थानीय तहले राहत वितरण गर्न नसकेको गुनासो आएपछि सम्बोधनका लागि दोस्रो चरणको कार्यक्रम ल्याइएको सरकारको भनाइ छ। स्थानीय तहले उपलब्ध गराएको सूचीका आधारमा प्रदेश सरकारले जिल्लास्थित घरेलु तथा साना उद्योग कार्यालय मार्फत राहत वितरण गर्ने तयारी गरेको छ। वडा कार्यालयले प्राप्त भएको राहत सामग्री 24 घण्टाभित्र सम्बन्धित ठाउँमा नपुगे कारबाही गर्ने चेतावनी सरकारले दिएको छ। बैठकले कोरोना महामारी नियन्त्रणका लागि आवश्यक उपकरणहरू खरिद गर्न 68 करोड रुपियाँ निकासा गर्ने निर्णय पनि गरेको छ। गुणस्तरहीन दाल खरिद बिक्री गर्दै गरिब असहाय र श्रमिक वर्गलाई बाँडेको आरोपमा प्रहरीले 12बाट जनप्रतिनिधि सहित 5 जनालाई नियन्त्रणमा लिएको छ। कालोबजारी मुद्दा अन्तर्गत उनीहरूलाई जिल्ला प्रशासन कार्यालयबाट 10 दिनको म्याद लिई हिरासतमा राखी थप अनुसन्धान भइरहेको प्रहरी उपरीक्षक कृष्ण पङ्गेनीले बताउनुभयो। कलैया उपमहानगरपालिका 7 मा रहेको यादव आइस एन्ड कोल्ड स्टोरमा 4 वर्षदेखि भण्डारण गरी राखिएको रहरको दाल खरिद बिक्रीमा उनीहरू संलग्न रहेको प्रहरीको दाबी छ। कलैया उपमहानगर 1 नम्बर वडाका वडा अध्यक्ष हरिओम शाहसोना र 7 नम्बरका वडा अध्यक्ष सरफुल्लाह अन्सारी, वडा नम्बर 20 का सचिव खेदु मिया, वीरगञ्ज स्थित धनलक्ष्मी दाल मिलका सञ्चालक तेजकरण जैन र कोल्ड स्टोरका कर्मचारी कृष्ण प्रसाद यादवलाई नियन्त्रणमा लिइएको परीक्षक पङ्गेनीले जानकारी दिनुभयो। अब केही समाचार संक्षेपमा। धादिङको बेनीघाट रोरङ 4 आरन भन्ज्याङमा बाइक क 8736 नम्बरको जीप दुर्घटना हुँदा ज्वालामुखी 1 देवीटारकी अन्दाजी 24 वर्षीय सरू बस्यालको मृत्यु भएको छ। 8 जना घाइते भएका छन्। तेह्रथुमका एकै परिवारका 3 जना र्यापिड डायग्नोस्टिक टेस्टमा कोरोना भाइरस पोजिटिभ देखिएका छन्। उनीहरूलाई कोरोना भाइरसको एन्टिबडी पोजिटिभ देखिएपछि थप परीक्षणका लागि विराटनगर पठाइएको छ। कतार एयरवेजको QR 644 विमानबाट नेपाल आएर घरमै लुकेर बसेका रौतहट गुजरा नगरपालिकाका एक युवकलाई प्रहरी सहितको चिकित्सक टोलीले नियन्त्रणमा लिएर क्वारेन्टिनमा राखेको छ।
विदेशबाट फर्किएर मकवानपुरमा लुकेर बसिरहेकाहरू पनि क्रमशः स्थानीय तहको सम्पर्कमा आउन थालेका छन्। दाङको तुलसीपुर उपमहानगरपालिकाले नगर क्षेत्रका सबै मस्जिदमा अनुगमन गरेको छ। प्रदेश 5 सरकारले 12 जिल्लामा 13 दिनमा 2400 बढीको कोभिड-19 संक्रमण परीक्षण गरेको छ। चितवनको कृषि तथा वन विज्ञान विश्वविद्यालयले तितेपातीको तेलयुक्त ह्यान्ड सेनिटाइजर बनाएको छ। नेपाल एयरलाइन्सको जहाजले आज मालदिभ्सका 18 जना नागरिकलाई काठमाडौँबाट बंगलादेशको ढाका पुर्याएको छ। गण्डकी प्रदेश 5 को सिमाना पाल्पा र स्याङ्जा बीच भएर बग्ने कालीगण्डकी नदीमाथि रहेको मोटरेबल पुलको वारिपारी काडेतार लगाइएको छ। पश्चिम नवलपरासीको सुनवल नगरपालिकाका प्रमुख भीमबहादुर थापाले जिल्लाका पत्रकारलाई 700 थान मास्क उपलब्ध गराउनु भएको छ। लकडाउनले समस्यामा परेका कालीकोटका 21 जना पत्रकारलाई युवा व्यवसायीले राहत सामग्री उपलब्ध गराएका छन्। र मत्स्य किसानहरूले माछाको भुरा उत्पादन दोब्बर बनाउन माग गरेका छन्। भुरा उत्पादन नबढाए आउँदो वर्ष धेरै माछा पोखरीहरू खाली हुने खतरा बढेको नेपाल मत्स्य व्यवसायी संघले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। चिनिया लगानीमा धादिङमा निर्माणाधीन देशकै ठूलो सिमेन्ट वाङसी सिमेन्ट उद्योग निर्माण कार्य लकडाउनका कारण प्रभावित भएको छ। सरकारले ठूला आयोजनाहरूमा निर्माण कार्य जारी राख्ने बताए पनि लकडाउनका कारण निर्माण सामग्री अभावले गतिसुस्त भएको व्यवस्थापक तुलसी थापाले बताउनुभयो। थापाले दैनिक 3000 बोरा सिमेन्ट खपत हुने भए पनि पछिल्लो समय चरम अभाव भएको बताउँदै इटा र स्टिल पनि नपाएको गुनासो गर्नुभयो। निर्माण कार्यमा 600 चिनिया र 500 नेपाली कामदार खटिएका छन्। सिमेन्ट उत्पादन, प्याकेजिङ लगायतका ठूला प्राविधिक संरचनासँगै कार्यालय र आवास गृह पनि धमाधम निर्माण भइरहेका छन्। 16 अर्ब रुपैयाँ लगानीमा निर्माण भइरहेको सो सिमेन्ट उद्योगमा चिनिया कम्पनीको 80% र नेपाली कम्पनीको 20% शेयर रहेको छ। लकडाउनमा पनि राष्ट्रिय गौरवको आयोजना गल्छी त्रिशुली मैलुङ स्याफ्रोबेसी रसुवागढी सडक खण्डमा निर्माणको काम जारी छ। गल्छी त्रिशुली मैलुङ स्याफ्रोबेसी रसुवागढी सडकलाई 3 खण्डमा विभाजन गरेर निर्माण भइरहेको हो। पहिलो खण्ड अन्तर्गतको गल्छी त्रिशुली मैलुङ क्षेत्रमा पुल निर्माणको काम भइरहेको आयोजना प्रमुख नारायण दत्त भण्डारीले बताउनुभयो। निर्माण कम्पनीले भारतबाट ल्याएका कामदार लकडाउनपछि घर फर्किएकाले कालोपत्रे गर्ने काम भने रोकिएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। विश्वभर कोरोना भाइरस महामारीका कारण 1,62,032 जनाको मृत्यु भएको छ। 23,55,676 जनामा संक्रमण पुष्टि भएको छ। 6,04,615 जना निको भएको अमेरिकाको जोन हपकिन्स विश्वविद्यालयको तथ्याङ्कमा उल्लेख छ। सिंगापुरमा 596 जनामा नयाँ संक्रमण फेला परेसँगै कुल संक्रमितको संख्या 6,588 पुगेको छ। रुसमा एकै दिन 6,060 जनामा संक्रमण देखिएको छ। यो सँगै हालसम्म रुसमा 42,853 जनामा संक्रमण पुष्टि भएको छ। 361 जनाको मृत्यु भएको छ। दक्षिण एसियामा सबैभन्दा बढी भारतमा हालसम्म 16,365 जनामा संक्रमण पुष्टि भएको छ। 521 जनाको मृत्यु भएको छ। यस्तै पाकिस्तानमा 8,000 जनामा संक्रमण पुष्टि हुँदा 159 जनाले ज्यान गुमाएका छन्। इजरायलमा 13,300 बढी संक्रमित छन् भने 171 जनाको मृत्यु भइसकेको छ। फिलिपिन्समा संक्रमितको संख्या 6,259 पुगेको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। बेलायत सरकारले लकडाउन तत्काल खुकुलो नपार्ने स्पष्ट पारेको छ। संक्रमण फैलने क्रम जारी रहेकै बेला विभिन्न युरोपेली मुलुकहरूले प्रतिबन्धहरू खुकुलो पार्ने तयारी गरिरहँदा बेलायतले भने लकडाउन जारी राख्ने स्पष्ट पारेको हो। त्यहाँका वरिष्ठ मन्त्री माइकल गोबले हतारमा सार्वजनिक स्थल खोलेर गल्ती नगर्ने बताउनुभयो। होटल लगायत बढी जमघट हुने व्यवसायहरू अन्तिममा खोलिने बेलायत सरकारले उल्लेख गरेको छ। मन्त्री गोबले बेलायत सरकारले प्रारम्भिक चरणमा भाइरस नियन्त्रणका लागि गरेको प्रयास पर्याप्त नभएको स्वीकार गर्नुभएको छ। भारतले भने महाराष्ट्रमा सीमित व्यवसाय सञ्चालन गर्न अनुमति प्रदान गर्ने भएको छ। भारतको आर्थिक हब मानिने महाराष्ट्रका कम प्रभावित स्थानमा सीमित व्यवसाय सञ्चालनका लागि अनुमति दिने त्यहाँका मुख्यमन्त्री उद्धव ठाकरेले बताउनु भएको छ। यसैबीच साउदी अरबका एक उच्च धार्मिक संगठनले आगामी सातादेखि शुरू हुने रमदानमा घर घरमै प्रार्थना गर्न आग्रह गरेका छन्। मस्जिदमा प्रार्थनाका लागि यात्रा नगर्न मुस्लिम धर्मगुरूहरूले आग्रह गरेका हुन्। सुन्नी बाहुल्यता रहेको साउदी अरबमा पवित्र तीर्थस्थल मानिने मक्का सहित सबै मस्जिद बन्द गरिने सरकारले सूचना जारी गरेको छ। अब एउटा खेल प्रसंग। कोरोना संक्रमणको लडाईमा खटिएका स्वास्थ्यकर्मी र चिकित्सकको सम्मानमा विश्व फुटबलको सर्वोच्च निकाय फिफाले वी विल विन अभियान सञ्चालन गरेको छ। संक्रमण रोकथाम र नियन्त्रणमा खटिएका चिकित्सक र स्वास्थ्यकर्मीको सम्मानमा फिफाले सो अभियान सुरु गरेको हो। अभियानमा पूर्व र वर्तमान गरी 50 फुटबल स्टार सहभागी छन्। अभियानमा विश्व फुटबलका महारथी पेले, डिएगो म्याराडोना, जिनेदिन जिदान, डेभिड बेक्ह्याम, रोनाल्डो लगायतका खेलाडी सहभागी छन्। भारतीय पूर्व कप्तान भाइचुङ भुटिया पनि अभियानमा सरेक छन्। मानवीय
मानवीय संवेदनालाई जीवन्त राख्दै प्रतिकूल परिस्थितिमा लडाईको अग्रमोर्चामा रहेका व्यक्तिहरूको सम्मानमा सो अभियान चलाइएको फिफाले जनाएको छ। कोरोना संक्रमण रोकथाम र नियन्त्रणका लागि ठूलो रकम सहयोग गरेको फिफाले स्वास्थ्य कर्मीको हौसलाका लागि यो फरक शैलीको अभियान सञ्चालन गरेको हो। हवस्, नै प्रसङ्ग सहित कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई भने साथी दिवा र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।